भेटघाट भयो हैन सबैजना सँगै रमाइलो भयो धेरै पछाडी पनि धेरै पछि भेट हुँदा पनि पहिलाको जस्तै एउटा जुन बेलामा भेट भएको थियो त्यही खालको एउटा इन्भाइरोमेन्ट वातावरण भयो हैन धेरै खुसी लागिरहेछ नमस्कार हाम्रो चमिन दाइ म धेरै खुसी छु दाइहरूसँग भेट हुँदा धेरै वर्षपछि भन्नाले पनि सात आठ महिनापछि दाइहरूसँग भेटेको छ धेरै रमाइलो लागिरहेको छ दाइहरू नेपाल जाँदै हुनुहुन्छ शुभयात्र दाइहरू सबैजनालाई राम्रोसँग नेपाल जानु फेरि फर्केर आउँदा फेरि यहीँ बसेर फेरि रमाइलो गराउँला त्यो पर्खिरहेका छौँ हामी सिजन 2 फेरि निकाल्दैछौँ त्यो पार्टको त्यतिखेर फेरि नेक्स्ट ब्लग बन्नेछ होइन दाइ सबैलाई शुभयात्रा अब हामी जाँदैछौँ यात्रामा अब हाम्रो यात्रा सुरु हुँदैछ हामीसँगै जोडिरहनु होला हामीसँगै माया साटिरहनु होला किनकि आज हाम्रो ब्लग चाहिँ विशेष गरेर मेरो प्यारो प्यारो भाइहरूसँगको यात्रामा छु म पनि छु ल अब चाहिँ फाइनल्ली रेडी भए हामी जाँदैछौँ परदेशिनु रहर नभएर बाध्यता हो तर सबैको आआफ्नै कहानी हुन्छन् र हाम्रो जीवनमा पनि परदेशिनुको कहानी लेखिएको छ तर पनि ती हजारौँ सङ्घर्षका पहाडहरूलाई चिर्दै छिचोल्दै आज फेरि पुनः हाम्रो मातृभूमि नेपालतर्फको यात्रा जुरेको छ यो यात्रा अझ हामी सुन्दर बनाउनेछौँ र अगाडि बढ्नेछौँ हजुर हामी पोखरा हो ल हुन्छ वार्सा इन्टरनेसनल एयरपोर्टभित्र छिर्दैछौँ मलाई पुऱ्याउनु चाहिँ हामीलाई पुऱ्याउन चाहिँ मेरो प्यारो भाइ के चलिरहेछ त ल भाइलाई पनि एकदम प्राउड र गर्व फिल भइरहेछ होइन म पनि हेप्पी एकदम खुसी फिल गरिरहेको छु यात्रामा कस्तो फिल गरिराख्नु भएको छ त खुसी छु ल मेरो भाइ कता व्यस्त हो टिकट्स न एकछिन ल भन्नुहोस् अरू केही छ विशेष बेसी ह्याप्पी होइन हजुर दाजुभाइ सबैजना पाइयो होइन हजुर फाइभ सिक्स इयर मेबी होइन छ वर्ष भनौँ न अलमोस्ट छ वर्षमा होइन एकदम खुसी लागिरहेछ होइन फेरि पनि त्यहाँ माथि मतलब दाजुभाइ कि एकदम एउटै फ्लाइट होइन हामी एकदम सँगै जान पाइरहेछौँ खुसी छौँ हामी नेपाल गएर रमाइलो गर्नेछौँ मिठो यादहरू बनाएर आउनेछौँ अब भेटघाट भयो तपाईँहरूको यात्रा सफल रहोस् उता गएर घरको पनि यात्रा घरमा पनि राम्रो होस् सबै कुराहरू चाँडै भेट्न पाऊँ यति नै अहिलेको लागि चाहिँ ल धन्यवाद फेरि गर्दै गरौँला भाइले विसहरू गर्नुभएको छ भेट भयो हामीलाई पुऱ्याउन आउनुभएको छ फेरि अति नै खुसी भइरहेका छौँ यात्रा गर्न आतुर आतुर छौँ एउटी चेली माइती घर जाँदाखेरि जति खुसी हुन्छन् नि त्योभन्दा हजारौँ गुणा परदेशीहरू आफ्नो मातृभूमि नेपाल फर्किँदाखेरि खुसी हुने गर्छन् हामी पनि त्यस्तै खुसीहरू बटुल्दै कल्पना अनि भावनाहरूलाई सङ्गाल्दै अगाडि बढ्दैछौँ सुन्दर कल्पनाहरू मनभित्र सजाउँदै आकाशको यात्रा मार्फत हामी मातृभूमि नेपालतर्फ लाग्दैछौँ नेपाल एयरपोर्टमा हाम्रो प्रतीक्षा गरिरहेको
आफ्नो प्यारो मान्छेहरूको कल्पनामा उहाँहरूको सम्झनामा हामी यो आकाशमाथिको यात्रामा छौँ। एक एक फुलको थुङ्गाहरू बटुलेर माला उने जसरी नै हामीले पनि थोरै थोरै खुसीहरूलाई सँगाल्दै भेला गर्दै धेरै खुसीहरू बनाएर मिठो कल्पनामा मातृभूमि कहिले पुगिन्छ कहिले टेकिन्छ भन्ने कल्पना गर्दै खुसीहरू सँगाल्दै अगाडि बढ्दैछौँ। घन्टौँको यात्रा पछाडि हामी फाइनल्ली रूपमा नेपालको आकाशमाथि आइपुगेका छौँ र त्यो आकाशबाट देखिएको त्यो सुन्दर दृश्यहरू अवलोकन गर्दाखेरि साह्रै नै मन हर्षित भएको छ र एकदमै खुसीको माहौल छाएको छ मनभित्र। हामी सुरक्षित रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरिसकेका छौँ र यहाँसम्म हामीलाई सुरक्षित रूपमा ल्याइपुर्याउने कतार एयरवेजलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिलेसम्म मेरो भिडियो हेरेर मनोरञ्जन लिनुभयो होला भन्ने पक्कै पनि आशा गरेको छु र आउँदो दिनहरूमा पनि म अझ राम्रो राम्रो मेरो जीवन भोगाइका भिडियोहरू अनि मैले गरेको रमाइला पलहरूको भिडियोहरू तपाईँहरू समक्ष सेयर गर्नेछु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकनको अल अप्सन बटन प्रेस गरेर मसँगै जोडिरहनुहोला। हाम्रो दुई भाइ हराएको अवस्था छ, खोज्दै खोज्दै सबैजना आफ्नो आफन्तको प्रतीक्षामा। नमस्ते, के छ खबर, कताबाट आउने?